टेलिभिजन। नेपालको उपाधि जित्ने सपना चकनाचुर, फेरि भारतसँग पराजित। महिला साफ च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल भारतसँग 3-1 गोलले पराजित भएको हो। विराटनगर स्थित राष्ट्रिय रङ्गशालामा दिउँसो 3 बजेदेखि सुरु भएको खेलमा भारतका लागि पहिलो गोल डालिमा चिभरले 26 मिनटमा गरिन्। त्यस्तै सुरुमा भारतलाई दबावमा राखेको नेपालले 33 मिनटमा बराबरी बनायो। नेपालका लागि सावित्री भण्डारीले गोल गरेकी थिइन्। यस्तै पहिलो हाफ 1-1 बराबरीमा सकिए पनि दोस्रो हाफको 13 मिनटमा भारतले अर्को गोल थप्यो। भारतका लागि ग्रासी डेग्मीले दोस्रो गोल गरेकी हुन्। त्यसपछि खेलमा फर्किने प्रयासमा रहेको नेपाललाई 78 मिनटमा अर्को धक्का लाग्यो। भारतका लागि 78 मिनटमा अन्जु तामाङले तेस्रो गोल गरेकी हुन्। चौथो पटक फाइनलमा स्थान बनाएको नेपालको यस पटक पनि उपाधि जित्ने सपना चकनाचुर भयो। यस अघिका संस्करणमा पनि नेपाल फाइनलमा भारतसँग हार्दै आएको थियो।